네, 배제되더니 염도 소로는 सबैलाई नमस्कार। अब हामी सबै सँगै पाठ गरौँ। अब फेरि म सँगसँगै 9 चोटि बायो गर्ने अभ्यास सँगै अभ्यास गरौँ। Lāsū, tā dī chēlā, hāni lāma lā sūlvā tā bē tā, hāni chīlāp shū, hō dī ñam dō sūnā nāng. यसपछि हामीले गुरुलाई अधिष्ठानको निमित्त प्रार्थना गर्दछौँ र यसरी प्रार्थना गरेको कारण गुरुले हामीलाई अधिष्ठान प्रदान गर्नुहुन्छ। Balden zawe lamar embo je dage je peme den la ju ga den jembe gon
अब हामी गोनरोको मूल अभ्यास प्रवेश गर्ने बेला भएको छ र गोनरो अभ्यास गर्नको निमित्त हामी सम्पूर्ण प्राणीहरूलाई सम्झेर जसरी म र सर्वसत्त्व प्राणीहरूमा एउटा समानता छ त्यो भनेको म र सर्वसत्त्व प्राणी सबैले सुख चाहन्छन् हामीहरू सबैले दुःख चाहँदैनौँ तसर्थ वास्तविक सुख भनेको बुद्धत्वको पदमा मात्र रहेको छ र त्यो अवस्थासम्म आफ्नो मनलाई परिवर्तन गर्नको लागि विकास गर्नको लागि हाम्रो दुःख कम गर्नको लागि हामीले सद्धर्मको आश्रय सद्धर्मको सहयोग लिनुपर्ने हुन्छ त्यसको निमित्त म यो सद्धर्म अभ्यास गर्न गइरहेको छु भने मनमा लिनुहोस् ngonro ngoshi che jire ma den le byung gyu re ta ngonro de la tumong chi ngonro lo do nam ba shi tumong nang yong ngonro ani chang ju ju do sem de ba da ani ti le de ne sab do sam do chim ba ina ani sam ma dong ma ni la lo jong wa la so ba re ma mong ba ji le gyu yo zang ta nang a zo tumong chi ngonro lo jong nam ba shi de ani kom jin bi ka bre अब यो सद्धर्म अभ्यासको क्रमको बारे भन्नुपर्दाखेरि सबैभन्दा पहिला हामीले उत्तम सुरुवात उत्तम मूल अभ्यास र उत्तम समापन गर्नुपर्दछ र यी मध्ये सबैभन्दा पहिलो उत्तम सुरुवातमा हामी पुगेका छौँ
जस अन्तर्गत हामीले चार चित्त निवृत्तिको अभ्यास गरिरहेका छौँ। र यो चित्त निवृत्ति भनेको बोधिचित्त उत्पादको प्रारम्भिक स्तर हो भने बिस्तारै यो स्तर वृद्धि हुँदै जाँदाखेरि यो क्रम वृद्धि हुँदै गएर हामीले गहन शून्यताको ज्ञानसम्म बोध गर्नु पर्दछ। तसर्थ अहिले हामीले यो प्रारम्भिक तह अर्थात् चार चित्त निवृत्तिको अभ्यास गरिरहेका छौँ। लोदो नम्बर सिले अङ्बो हजु मिलु रिम्बो छिदे न्याकावा त्वेन छम्बो यो बदे हजु कम सवारे रे दे दा तेरो मिलु रिम्बो छिदे ने तुय काजो बर्द लागे यो मे शरा हागोया यो मारे ने ता मिलु रिम्बो छिदे मे बचा बादा ने ने मिलु रिम्बो छ थोब्रिन देला ने गजु तोंदा छम्बो जे रुमानु बाइना shara ge pangburwa tene pangba yundu en milu de kazu bar de ne gere khane ne gere tagba de ba kaya me ba de nu komji me kabi i char chitta nivritti haru made hamile durlabh manushya sharir prapti ko kathinai bare charcha gari sakeka chhau tespachi अहिले हामीले यो दुर्लभ मनुष्य शरीर कति दुर्लभ छ र यस्तो दुर्लभ शरीर प्राप्त भइसकेपछि कति लामो समय रहला। यदि यो दुर्लभ मनुष्य शरीरको अर्थपूर्ण प्रयोग गर्न नसकेको खण्डमा यो मनुष्य जीवन खर्च जाने जा भनेर हामीले बुझेका छौँ। त्यस्तै नै यदि हामीले यो मनुष्य शरीर यो दुर्लभ मनुष्य शरीरलाई सदुपयोग गर्न सकेको खण्डमा हामीले ठुलो लाभ पाउन सक्दछौँ। तसर्थ अहिले हामीले यस कक्षामा यस दुर्लभ मनुष्य शरीरको बारे चर्चा गरिरहेका छौँ, जुन एक हातमा एकदमै बहुमूल्य छ भने अर्को हातमा एकदमै नाजुक अर्थात् जुनसुकै बेला हाम्रो हातबाट जान सक्ने अवस्थामा रहेको छ। mīdā bākū mēdīlā yāng hini kumdān dāgā kāshī yūbī nāne hini chīnyū jī jīgdēn dā nāngjū jī sēmjēn dā hini kīgū tāmbī kīgū lā sāmdī mīdā bākū mzū sūmdī ngā zū sāmlū tāng cāwā rē tā hini kīgū tāqbū lā sāmdī mīdā bākū mādī hini sāmlū tāng kī rā āhīlē hamīlē anītyakku jūn bhāvanā gārī rāhī kāyatīyō अनित्यता भावना गर्ने पनि थुप्रै तरिकाहरू छन्। यी थुप्रै तरिकाहरूमध्ये हामीले पहिलो तरिका संसारको बाहिरी जगतलाई सोचेर अनित्यको भावनाको बारे पनि गरिसकेका छौँ भने दोस्रो रूपमा हामीले संसार यी जगत रूपी भाँडभित्र रहेका संसार रूपी प्राणीहरूको अनित्यको बारे पनि चर्चा गरिसक्यौँ भने अहिले हामीले सत्पुरुषहरूको अनित्यबारे चर्चा गरिरहेका छौँ। अन्त के को अनि चुन्ने दिन लो मङ्बो जिके च्याला अनि डुवा मे दा सम्झे मङ्बो जिके छ तेन्जो ल दा वाङ्गुर छेकेन्जे अनि कासो गुर तो मङ्गा दाङ्बो युगेन च्यालबो दा लोम्बो दा अनि टाङ्सो लासो बा दा तेन्जे छाते गयो रे रे दा तेन्जो मिङ न्याङ्दा छम्बो तो मङ्गा दाङ्बो युगेन काङ्सा येना याङ दुइ दाङ्दा अनि लो च्या यामे जि मि मादो बा dii ngon ji mii nidu shira shira thongayang kaa yu maare waa dindrayi laa ane kyuk zini samlo tangro nang kaya zina nga zo tanda minlui di pe mbisi kaya chumburay di sangni nani lama la shira haa goya yu maare taa meba chana pe pangburu waa ming nyanda yu ba zamiya dindrayi kaa yu maare tom nga tang yu ba zamiya tom dindrayi kaa yu maare waa dindrayi laa ane kyuk zini samlo tangro nang i awa यहाँ सत्पुरुषहरूको अनित्यताको बारे चर्चा गरिरहेको बेलामा अब चाहिँ हामीले शक्तिशाली व्यक्तिहरूको अनित्यताको बारे सोच्ने समय आएको छ। जस्तै अब शक्तिशाली मानिसहरू भन्दाखेरि राजा मन्त्रीहरू जो एकदमै शक्तिशाली छन् र उनीहरूको प्रभाव समाजमा एकदमै हुने गर्दछ, त्यस्ता शक्तिशाली व्यक्तिहरू पनि अनित्यताको वशमा परेका छन्।
उनी जतिसुकै धनी होस्, जतिसुकै शक्तिशाली होस्, जतिसुकै प्रभावकारी होस्, हामीले 100 वर्षभन्दा बढी बाँचेका मान्छेहरू खासै भेटाउँदैनौँ। एकदमै कम मात्र मान्छेहरू 100 वर्षभन्दा माथि बाँचेका छन्। तसर्थ सबै ती शक्तिशाली होस्, प्रभावकारी होस्, धनी होस्, ती सबै व्यक्तिहरू पनि अनित्य छन् र अनित्य भएका कारण हामीले 100 वर्षभन्दा बढी बाँचेका मान्छेहरू खासै पाउन सक्दैनौँ। तसर्थ यो तथ्यलाई चिन्तन गर्नुहोस् एकैछिन कि हामी सबै अनित्य छौँ र हामी सबैको मृत्यु नजिक आउँदैछ र यो दुर्लभ मनुष्य शरीर जतिसुकै दुर्लभ भए पनि यसको समय अवधि एकदम छोटो छ र हाम्रो मृत्यु निश्चित रहेको छ। तसर्थ हामी कहिले मर्छौँ भन्ने कुरा निश्चित त छैन, तर हाम्रो मृत्यु भने निश्चित रहेको छ। यही कुरालाई एकैछिन चिन्तन गर्नुहोला। So, an dinde che, da ki bu da bu da, nang ngomba zuji, ne sonda la so bal te bayi na, ne kalba ya to, ye kapsu sana me do, minam selo cedi la so bal ne bi kapsu, ne kolu jübe çalbo çungre, çungare, sunguyore, ne kolu jübe çalbo Allah dene serju kolu jübe jal bongul ju kolu jübe jal bala so ba dene naga mabu chungu yasare tanzo re re je ni zambul ling chik dang ani ling shen ba ni dang sum hi la so ba dene la wang jür be jal ba chungu re es chungwa re la gu yorwa re de ta tanzo lo ju do wu chik dang ka she je ge ming dang na ko ju yor la me la do wu chik dang dene ma do ba kolu jübe jal ba tuen ka yo ma re kolo jibe jalbo ina yang shi gogo yore ane tenzo je lombo dang sumbo dang tenre je ane gangsa kebar do bobo mambo chung yo jure de tenzo yang dana nga zo ming zamba do ba tonya ka ming do ba tenzo nga zo yang ane ming top kone la so ba yo ba ina yang da me ba ina yang da ane tamo de shi nge jen re ma do ba shi ola tarbo suan yo ma re kwa tenre kyo su samna dang rona Aba, ती शक्तिशाली व्यक्तिहरूको बारेमा अभिधर्म कोशमा बताइएको छ कि पहिलेका कल्पहरूमा विभिन्न शक्तिशाली चक्रवर्ती राजाहरू जन्म लिए। 80,000 वर्ष अगाडि पनि त्यस्तै नै प्रभावशाली चक्रवर्ती राजाहरू थियो। ती राजाहरूले विभिन्न प्रकारले आफ्नो राज्य व्यवस्था व्यापक गर्दछन्, जसलाई सुनको धर्मचक्र परिवर्तन गर्ने, चाँदीको धर्मचक्र माफ गर्नुहोला सुनको चक्रवर्ती त्यसले चाँदीको चक्रवर्ती भनेर
विभिन्न प्रकारका प्रभावशाली चक्रवर्ती राजाहरू थिए जसले थुप्रै थुप्रै देशहरूलाई आफ्नो वशमा आफ्नो नियन्त्रणमा गरेर आफ्नो कार्यहरू गर्ने गर्दथे। त्यसरी चक्रवर्ती राजाहरूका पनि थुप्रै प्रभावशाली शक्तिशाली प्रधानमन्त्रीहरू मन्त्रीहरू हुने गर्दथे, सेनापतिहरू हुने गर्दथे। त्यस्तै नै त्यो चक्रवर्ती राजाको आफ्नो परिवार हुने गर्दथ्यो जो पनि एकदमै शक्तिशाली र प्रभावशाली हुने गर्दथे। तर ती सबै नै मान्छेहरू हुन् अर्थात् ती सबै नै जीवित प्राणीहरू हुन् भने अहिले आएर तिनीहरूको नाम मात्र सायद बाँकी होला, त्यसबाहेक हामीले उनीहरूको अस्तित्व केही पनि पाउन सक्दैनौँ। तसर्थ हामी जस्तोसुकै छौँ, हामी शक्तिशाली छौँ, हामी प्रभावशाली छौँ अथवा चाहिँ हामी शक्तिशाली छैनौँ, प्रभावशाली छैनौँ, हामीसँग धन सम्पत्ति केही पनि छ अथवा छैन, जे भए पनि हामी मर्नु पर्दछ र हाम्रो मृत्यु एक दिन निश्चित छ। त्यसर्थ यही कुरालाई चिन्तन गरेर एकैछिन समय लिनुहोला। Lazo tene daha nacın do ceden ce kam de la onşen ada tembe chanson ne mangbo şara jeng ama lojü dene nana şey yere de o danda ne o toya dene ne şara şara kay yo mare ne lo ta ca yemeci chanson dene ne danda ca yücüre la ta şen toya mı doğa ne garanzo mi kuma tamal var yine tanı hiçbir çocuğunla suçu tarayıyor yo mare. Chidang suyin na ya kia we tamba di xie goya rang ruwa dine ngoma tanda bardo kia ne ma xie bar zi nga zu mi ge tongnyo yo ma re na we tongnyo yo ma re yi ji chen na yang go ka su go re ta ka zi lo do ji yi ji chen zi ma do ba nga dion la dine kia we tamba ma xie ma ne le gen su jian me ba re dine yin du so su li yang di le man de ba yin du ane nga lu den to ba de ane Tağazı çoğla tanı maşa bacı. Çöl nalma cün. Nürbü yin yin yan bacı. Hani sanmadan kogu yöre. Dinde kiyoz. Kumbacı ronan. Destey ney? Yo sansarma. Tuprey ayetihasik bekti haru. Zastey ayetihasik risi tapasvi haru ko bari pani. Hamile pauna saksan. Ti risi tapasvi haru pani. Ekdamesi. विभिन्न प्रकार रिद्धि जमाकारका शक्तिहरूले युक्त थिए। ती विभिन्न प्रकारका रिद्धि सिद्धि भएका पञ्चतत्त्वलाई आफ्नो वशमा पार्न सक्ने ऋषि तपस्वीहरूको पनि हामीले नाम मात्र पाउन सक्छौँ, उनीहरूलाई हामीले प्रत्यक्ष भेट्न सक्दैनौँ। ती व्यक्तिहरू यदि कोही 100 वर्षभन्दा कम उमेरका छन् भने चाहिँ उनीहरूलाई भेट्न हामीले सकौँला, तर 100 वर्षभन्दा लामो समयसम्म बाँचेका ती तपस्वी योगीहरूको बारे हामीले उनीहरूलाई देखेका छैनौँ, भेटेका छैनौँ। तसर्थ त्यो समय अवधिभन्दा अगाडिका
ती शक्तिशाली ऋषि तपस्वीहरु त अनित्यको भस्म परेर मृत्यु हुनु पर्छ भने हामीहरु जस्तो साधारण मान्छेहरुको त के कुरा? हामी सबैको पनि मृत्यु निश्चित छ र कुनै पनि स्वतन्त्रता बिना हामी मृत्युको भस्मा पर्ने छौँ। तसर्थ हामीले यसरी सोच्नु पर्छ कि यो संसारमा जन्मेपछि मर्न नपर्ने कोही पनि छैन। तसर्थ मृत्यु निश्चित छ र यो दुर्लभ मनुष्य शरीर अहिले हामीले प्राप्त गरेका छौँ, अब यसको सदुपयोग गरिनु पर्दछ। तसर्थ यसको सदुपयोगको लागि हामीले प्रतिज्ञा गर्नुपर्दछ। र अब केही छिन् यसै कुरालाई चिन्तन गर्नुहोला। So, an daa naa shin tu ane loo gyu ting naa ane kuya bin mi chak chan di naa mangpo chi yu re de an daa di naa laa bin naa taa kyaal po chik chi chi nyi nyi yin se gan di naa ane zamin shaar nup kawa kaza laa yu re lombo ane chak chan chik naa nyi yin se gan shaar nup kawa kaza laa chungwa re ane maak po yun di naa chungwa re chongpa di naa chungwa re ane ten naa ten maa yin bin ane tsomba po tira chumba yin se gan to dang hini kepa nyan to chumba yin se gan dang o tini kari sa gore lega che gan dang kangba la supo so gan tira chumba yin se gan dang mi tra jen ming yo pa mangpo chi nang ma chungwa re de tina lo ju lo kwe pa dang mangpo yo ju re lo ju la ma kwan de la te pa ya mangpo yo ju re dang dang kashi nga zo ming trang ju yo ju re la kashi mingyang shingi yu ma re tanda samen de ro sawarwa tam lo kya yi mingi mi dunzo tini te te la yu yore ma do di mingi di yinche de la yu ma re ta lo kya nang la tanda sonda lo kya nang la ta de mingyang pechi pechi zo sawarwa kashi kashi shi la yu na yang lap shi yu ma re tini yinzo tang nga rang yang xi wan di le sawa nina targi ma re deyo marwa, dende xin ngechen reyes, o dende layan kyoza samla nangro nang. Tista ni, itihas ka pana harma, tupri prakhyat bhekti harle janma liye, tupri prakhyat raja haru, mantri haru, tista ni, tupri prakhyat vyapari haru, उनीहरू अब पश्चिममा पूर्वमा विभिन्न देशमा यसरी प्रख्यात व्यक्तिहरू जन्मिएका थिए। त्यस्तै नै विभिन्न शक्तिशाली सेनापतिहरू विभिन्न ठाउँमा विभिन्न दिशामा जन्मिएका थिए। त्यस्तै प्रख्यात व्यापारीहरू साउजीहरू साउनीहरू विभिन्न ठाउँमा जन्मिएका थिए। त्यस्तै नै प्रख्यात लेखकहरू पनि थुप्रै थिए। त्यस्तै नै थुप्रै प्रकारका प्रख्यात डकर्मीहरू कलाकारहरू थुप्रै इतिहासको पानामा हामीले पाउन सक्छौँ भने इतिहासमा नलेखिएका इतिहासमा पानाका नाम उल्लेख नभएका थुप्रै
प्रख्यात व्यक्तिहरू पनि थिए। ती सबैको कुरा हामीले इतिहासको किताबमा पाउन सक्दैनौँ, तर तिनीहरू इतिहासमा अर्थात् भूतकालमा थिए र इतिहासमा नाम भए उल्लेख भएका होस् अथवा नभएकाहरू होस्, उनीहरू अहिले हामी मान छैनन्। ती प्रख्यात व्यक्तिहरूलाई हामीले भेट्टाउन सक्दैनौँ र ती प्रख्यात व्यक्तिहरूको ख्याति र त्यो ख्यातिप्राप्त व्यक्ति, चाहे त्यो राजा होस्, चाहे मन्त्री होस्, कलाकार होस्, जोसुकै होस्, उनीहरू सबै अहिलेको समयमा हामीले भेट्न सक्दैनौँ। यदि कोही एकदमै कोही 100 वर्षको आसपास छ भने उनीहरू छन्, तर उनीहरू पनि मृत्युको मुखमा पुगिसकेका छन्। उनीहरूको मृत्यु चाँडै नै आउन सक्ने सम्भावना रहेको हुन्छ, तसर्थ हामीले आफूलाई पनि त्योसँग दाज्नु पर्दछ कि मेरो मृत्यु पनि निश्चित छ, अवश्यम्भावी छ। तसर्थ अहिले केही क्षण लिनुहोस् र यो कुरालाई, यो तथ्यलाई मनन गर्नुहोस्। Ngāzu tā mīdāpa kōm kōm lāgō pā tī tsū chē lā tsūn chū tāng chō nāng kē yé nē tāp shē chē chā kē yō pā rē. Tēnē mā tō pā nē kā rī sā wā rē mī sēm lā ngāng rā kē chū yé rō tāng jīng nāng kē chū yé tāp rē chēng kē yō rē. Tēnē mā rē māng pō chē kē nē mīdāpa kōm tō mē sēm lā ngāng rā kē kū tō sēng tēnē chēng kē yō rē. Tanda tsu midaba kum koba di daljur milu rinpo che di da tengma chik nyi ma doba tobya maya bari. Tobya di kawzu daga chola dhona pe sakruwa. Ngone ngoba rangshin kora midaba yin kare. Ngone ko gadi shi ma che dende kaya yo marwa. Di lulu lulu chen te shang na. Ngone nyurshin gyoba shik sikire. Di shik zono den milu toba di pechun yang daba che. Tāngi jī kōkāp dā mārāpa shā rūgu yore. Tī kōkāp dā tānda nē yā tāngi yīnsa, chōlā tāngi mē sī yā rūgu jirē. Mī kari sā gu rē, tsōngba dīnzu, tsōngi jāi jī kōkāp yākbu jirā wā yinā kō kāli shūjī jāgu yore. Lopchōngba dīnzu, lopchōng jāi jī kōkāp yākbu shūjī rā nā tīlā kāli shūjī jāgu yore. Nē māngmī dīnzu, māk jī yā nē, tūzu zātāpu jī tūkba yinā tīlā nā kōnzu kāli shūjī jāgu yore. Lega kari ino sozo sozo lega di ne chumbo dan ge chumbo kien kaal chumbo jo tongdu ino duzo nega la paba ina lupu jina shaga maro wa. Da nga zo semje yinze kambo dungal le tar gogo yore. Di dungal tari ya tabshi yakshu di mi lu dende. Mi lu dende chola tanga shana ino riga maro wa. Ti ino chola mi tangbo zunru yakbo kia dan chua yakbo kia ji tabla mi daba sanggo re. Takpo tenpo mendo, ene nge ngone choy nalma jo dhubu in samsung chungso na medaba yangja yangja kom goya yuwa mare. Ti semla yagpo maje bardo kom gogo yuwa re.
나라 진짜 얘기 다 말해. 전주 얘기 다 비는 말해. अब यहाँ हामीले किन चाहिँ अनित्यताको बारे कुरा गरिरहेका छौँ, किन चाहिँ अनित्यताको बारे ध्यान भावना गरिरहेका छौँ? हामीले यहाँ अनित्यताको बारे ध्यान भावना गरिरहेको भनेको वीर्य उत्पन्न गर्नको लागि हो, धर्म गर्नमा प्रसन्नता उत्पन्न गर्नको लागि हो। हामीले यहाँ अनित्यको भावना तपाईँहरूलाई दुःख दिनको लागि, डर दिनको लागि गरिरहेका होइनौँ। केही मान्छेहरूलाई लाग्न सक्छ कि यो अनित्यताको भावना गरेर हाम्रो मनमा डर पैदा गर्न प्रयास भइरहेको छ, तर त्यस्तो होइन। यसरी डर पैदा गरेर तपाईँलाई धर्ममा अग्रसर गर्न खोजेको होइन कि तपाईँहरूलाई अनित्यताको बारे बुझाएर धर्ममा अग्रसर हुनको लागि वीर्य अर्थात् उत्साह प्राप्त दिन खोजिएको हो भने त्यसरी धर्म कार्यमा तपाईँहरूले प्रसन्नताका साथ अगाडि बढ्न सकोस् भनेर अहिले हामीले गरिरहेका हौँ। यो मनुष्य जीवन प्राप्त एकदमै कठिन छ र यो पाएको क्षणदेखि हामीले यसको सदुपयोग गर्न प्रयत्न गर्नुपर्दछ। तसर्थ हामीले यो मनुष्य शरीरको सही र शत प्रतिशत प्रयोग गर्न सक्नुको निमित्त हामीले यो शरीरको अनित्यताको बारे पनि भावना गर्नुपर्दछ र सबै अनित्य भएको कारण हाम्रो यो जीवन पनि अनित्य छ र यो हाम्रो जीवनको निरन्तरता हामीले आफूले चाहेको समयसम्म लम्ब्याउन सक्दैनौँ। तसर्थ हामीले धर्म अभ्यास अहिले नै गर्नुपर्दछ, अहिले नै यो दुर्लभ मनुष्य शरीरको सदुपयोग गर्नुपर्दछ र यो दुर्लभ मनुष्य शरीर जुन छ यो हामीले यस्तो अवसर प्राप्त गरेका छौँ जसबाट एकदमै महत्त्वपूर्ण कुरा अर्थात् एकदमै महत्त्वपूर्ण स्तर बुद्धत्वको स्तर प्राप्त गर्न सक्दछौँ। तसर्थ अहिले हामीले यो दुर्लभ अवसरको पनि सदुपयोग गर्न एकदमै जरुरी छ। जस्तै एकजना व्यापारीले पैसा कमाउने अवसर प्राप्त हुँदाखेरि त्यो अवसरलाई सदुपयोग गर्न जति प्रयत्न गर्दछ, त्यस्तै नै एकजना शिक्षक अध्ययन गर्ने व्यक्तिले अध्ययन गर्ने मौका पाउँदाखेरि त्यो मौकाको कसरी सदुपयोग गर्दछ, त्यस्तै नै एकजना सैनिकले युद्धको बेलामा त्यो युद्धको अवसरमा आफ्नो पुरै शक्ति त्यसमा लगाए जस्तै नै हामीले अहिले यो मनुष्य शरीरलाई सदुपयोग गरेर बुद्धत्वसम्म प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ। यो एकदमै महत्त्वपूर्ण र कठिन र दुर्लभ अवसरलाई सिद्ध गर्नुको लागि हामीले पनि प्रयत्न गर्नुपर्दछ। तसर्थ हामीले यहाँ अनित्यताको बारे अभ्यास गरिरहेको भनेको वीर्य उत्साह जगाउनको लागि हो, अभ्यासलाई निरन्तरता दिन सक्नुको लागि हो। तसर्थ यो कुरालाई चिन्तन गरेर एकैछिन ध्यानमा रहनुहोला। नि ता दे चला पेदु नाजो ल समदे मिदा बगुन दा जे ले बिंग युरे नि तिया बेना तंबे छ ngo ba ji lu la sam ma dong wa yin na ji den ji kam de ten du ban ne kale mi so celo kya be du yin celo ka so ro pang me ji du yin se ge re celo pa du me be ka so Ani zambulingi mi dindu la nima dan dawa kogu yu ma re, subu la rangshingi oyu yu re, sigi yu re. Ani saye di la yang, ani saye rakba sana mi dindu, kamji saye la tui mi goba che, tingin zinji saye dang tenpa re, sigi yu re. Ani din le dang nubay dindu muta molam ju top se kuro le la dindu, kale ma nyam yung du, ani rang subu ji. Khoi dunza nyam. Ani kamsa rakpa dunza maa ten. Khoi dunza echa, ta dinan dunza sangpo yubichi kaabla kaalba nzo ten sikiri. Ani ne naza dan cha chokpa lakso ba nyokda kaya meba. Rangshin ki kaalba sangpo yubba. Kangsa palchi rangshin ki kewa chula chuk yubi tu. Mi kewa chu mi chubi tu. Kangsa ki tse di, mi tse di, lo kyechi le lakpa tibi tu la. Kaalba nzo ten sikiri. Tā tēne mā ñam yōng tō tēne kāsa kōrō kālpa sūm tēne tā, nī tēne tā, tsō tēne sēne
Hani mama nyamyondu seyan rapa şu çırı çırı çe mege vachuan şu çırı çırı çe seyan tonu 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 ten kale kale selo çuba bordu ma yoru dogu yore. Ta dil asamna dana kun yura mangbo çe tep dogu yore. Dil le yin namşa Allah sen namyondu. Hani çava çedan la dene diyor mangbo çe yor dogu yore. Çedan diyor gece gece lan yura yoye kare de namba robsa ta diyor. Hani selo pangmen de dene gece gece ne ma dene. Yani selo çuba bordu ma nyam çok güzel yer var. Çuba ne yang geçit yang çuba denem ya gün macun mangbo çaydı. Ta takdeyin kaymen doğa. Hani ngazu mi lüden de tomna ya. Takba denem kayo mar. Çeba ne yüke ba şuan ba lasun ba rembe rembe jine. Kengo bordu la yan sigire. Ne de paru la şi yan sigire. O tene mi da ba reşe asın yan. Kyo zısamlı davranan. अहिले चाहिँ फेरि अब हामीले अनि त्यहाँ भावना गर्ने अर्को तरिका बारे पनि पहिला जानौँ। यहाँ थुप्रै तरिकाहरू अनि त्यताको बारे भावना गर्ने कुराहरू चाहिँ अभिधर्म कोशमा अभिधर्म शास्त्रहरूमा हामीले पाउन सक्छौँ। यस्तै अभिधर्म कोशको अनुसार थुप्रै कल्प अगाडि त्यस्तो समय थियो जस जुन समयमा मान्छेहरूको आयु असीमित हुने गर्दथ्यो र उनीहरूले आफ्नो पुण्य कार्यले गर्दाखेरि उनीहरूको शरीरबाट रश्मि आउने गर्दथ्यो। उनीहरूलाई दिन रातको कुनै पनि निर्धारण गर्ने सूर्य र चन्द्रमा उनीहरूलाई चाहिँदैन थियो किनकि उनीहरूको शरीर नै प्रकाशमान थियो। त्यस्तै नै उनीहरूले केही बाहिरी खानामा भर पर्नु पर्दथ्यो। समाधिको बलले नै उनीहरू पुष्ट हुने हुँदथे र त्यो समय बिस्तारै परिवर्तन हुँदै गयो। जस्तै जस्तै समाधि जस्तै जस्तै समय बित्दै गयो ती शक्तिहरू ती क्षमताहरू कम हुँदै गए कद्दै गए र बिस्तारै उनीहरूले 10 कुशल कार्यहरू बाहेक 10 अकुशल कार्यहरूमा अग्रसर हुन थाले। उनीहरूले आफ्नो शीलहरू भङ्ग गर्न थाले। 10 अकुशल कार्यमा संलग्न हुन थाले र यसरी गर्न थालेको कारण उनीहरूको आयु असीमितबाट 80,000 वर्षसम्म हुन गयो। यसरी 80,000 वर्षसम्म रहेको आयु पनि बिस्तारै छोटो हुँदै गयो। जुन बिस्तारै बिस्तारै छोटिँदै गयो आयु छोटिँदै गयो र उनीहरूको दिव्य शक्तिहरू पनि कम हुँदै आयो र बिस्तारै यो समय पनि अघि बढ्नेछ र मान्छेहरूको आयु पछि गएर मात्र 10 वर्षको हुनेछ। यसरी यो परिवर्तनको प्रक्रियालाई हेऱ्यौँ भने हामीले थाहा पाउन सक्छौँ कि वस्तुहरू अनित्य छन्, सबै कुराहरू अनित्य छन्, आयुहरू अनित्य छ। तसर्थ यी आयु पनि अहिले जति उपयोगी छ, भोलि गएर यो आयु हाम्रो मनुष्यहरूको आयु पनि एकदमै छोटो र कुनै उपयोगहीन हुने जानेछ। तसर्थ अहिलेको हाम्रो मनुष्य आयुलाई लिनुहोस् अथवा चाहिँ मनुष्य जीवनलाई लिनुहोस्, यो पनि निरन्तर परिवर्तन हुँदैछ, निरन्तर चलायमान रूपमा अगाडि बढिरहेको छ। कोही व्यक्तिहरू लामो आयुसम्म बाँच्न सक्लान्, बुढेसकालसम्म बाँच्न सक्लान्, 70-80 वर्षसम्म बाँच्न सक्लान्, कसै कसै व्यक्ति त त्यो अवस्थासम्म पुग्न पाउँदैनन्। युवा अवस्थामै उनीहरूको मृत्यु हुन्छ, बाल्य अवस्थामै उनीहरूको मृत्यु हुन्छ। तसर्थ यो अनित्यताको कुरालाई सम्झेर एकैछिन मनन गर्नुहोला।
Daha nancindu ngaranzu yarga gunga tönga chiga sigana lo chila ani tüyüzü da sadece mamba jala tüyüzü şüye hiyyirwa ni yarga tüyüzü la çavu mamba dağ bir tüyüden tönge tüyüzü la ni zişin medol tüyüzü ya ye dhivu tüyüzü ya bu min ani gunga tüyüzü la yang karısı var çangar şu çambu dağ ani zişin lodo medol tüyüzü ma nyam yang chige tu zu zho ya jie du yang zi xin lu dong bie du zi ya jie yong du da du ten ten xia la mi dong yur zhu gu yu re ene sa zhe kha zhe le du ni yue ba yi na yang ne ko gyura te gu yu re sa zhe kha zhe le du sum na ba yu na yang ko gyura te gu yu re ko gandar lo zhe le dawa jun ni yu re dawa jun ni dawa re re le ko gyur zhu gu yu re ma do ba zhe la ene ka du yu nang chigba chigyan ne ba sa gende sa ne yue ma re dee nangshin ngaranzu mii luiden dee langsa uche la kechik kechik re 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 ren gyurwa tegu yore rob zishin nani jeba yu shono ene kaza u ren tarbab, taryul, ene kemba, kengo asan ko renbe renbe zhin niko gyurwa tegu yore re mado ene chigra negi marwa wa tenze yindu tama ene rosa chigma do me bare in hi u chochin diyen bare wa tenze layan kyoksan samna dangro nang 이슬이 네 अनित्यताको भावना गर्नको लागि हामीले मौसममा आउने परिवर्तनलाई पनि लिन सक्दछौँ। हामीले एक वर्षमा विभिन्न मौसम विभिन्न ऋतुहरू परिवर्तन गर्दछौँ, ऋतुहरूको महसुस गर्दछौँ। वर्षा, जाडो, शरद, वसन्त आदि ऋतुहरू। वसन्त ऋतुमा फुलहरू फुल्छन्, त्यस्तै नै रुखहरूमा कोपिला पलाउँदछ, त्यस्तै नै रुखहरूमा फल फल्दछ। जाडो महिनामा वातावरण मौसम परिणत हुन्छ, जब चिसो हुन थाल्दछ र हिउँ पर्दछ। र यो जाडो महिना सकिसकेपछि वसन्त ऋतुमा चाहिँ विशेष गरी फुलहरू फुल्ने गर्दछन् भने सबै ठाउँमा हरियाली हुन्छ, फुल बोटहरूमा कोपिला पलाउँछन्, विभिन्न पशु पक्षीहरूले पनि विभिन्न प्राणीहरूलाई जन्म दिइरहन्छन्। यसरी वर्ष दिनभित्र प्रकृतिले विभिन्न प्रकारले परिवर्तन गर्दछ। विभिन्न स्थानहरूमा चारवटा ऋतु नभए पनि दुईवटा मात्रै ऋतु भए तापनि त्यहाँ पनि परिवर्तन भइरहेका छन्। त्यस्तै नै कतै कतै तिनवटा ऋतुहरू मात्र हुन्छन्, त्यो तिनवटा ऋतुभित्र पनि यस प्रकारका परिवर्तनहरू भइरहन्छन्। एक वर्षभित्र रहेका बाह्रवटा महिनाहरू पनि परिवर्तन हुँदैछन्, अनित्य हुन्छन्। तसर्थ केही कुरा स्थिर रहँदैन, केही कुरा सदा जस्ताको रहँदैन। ठिक त्यसरी नै हाम्रो यो मनुष्य शरीर र हाम्रो मनुष्यहरूको आयु पनि सधैँ नै परिवर्तन भइरहेको छ। यदि हामीले यो हाम्रो शरीरमा आउने परिवर्तनको मात्र कुरा गर्ने हो भने हामी सबैभन्दा पहिला नाबालक थियौँ, त्यसमा त्यसपछि हामी ठुलो भयौँ, त्यसपछि हामी युवा अवस्थामा पुग्यौँ र त्यसपछि चाहिँ हामीले अधवयस्य भयौँ, त्यस्तै नै अब हामी वृद्ध हुँदैछौँ। ठिक यसरी नै हाम्रो मनुष्य शरीर पनि परिवर्तन भइरहन्छ र यो कहिले पनि एउटै अवस्थामा रहिरहँदैन। तसर्थ केही समय यो तथ्यलाई चिन्तन गरेर रहनुहोला।
Semun dava şarjı ne şan ne ağrı ile bindi dene ma yang dava de ma nöp zhok yore. De nashen dene ngazu mi lü dende yang kege yore de kye ne dene kale kale ma dene yang xin nöp zhok yore. Ne geba na koba na xiva la soba. Da chungu yore. Xie gogo na geba na koba zhok yore chaba dang yue marwa. Kanda kye ne ngay bardo ne ngamche mado xie le le vere nima şarjı chela nöp zhok yore. Kansa roa chik yinne sunde kyebi chala xeigobu yore. Dine nga zoyan dile deyo ma rez, wa dine kyuz an samla naro na. Testene, aba ek mayna lai liyo. Ek lai mayna ko pahilo 15 din ahta Shukla Paksha ko din ma Chandrama bistari vriddhi hudai jancha. Ek tithi ahta Parva ko din dekhi Purnima samma चन्द्रमा बिस्तारै वृद्धि हुँदै जान्छ भने कृष्ण पक्षको पर्वदेखि औँसीको बेलासम्म चन्द्रमाको साइज त्यसको आकार घट्दै जान्दछ। त्यस्तै नै एक दिनलाई लिनुहोस्। दिनको सुरुवातमा सूर्यको उदय पूर्वबाट हुन्छ भने दिनको अन्त्यमा सूर्यको अस्त पश्चिम दिशामा हुने गर्दछ। त्यस्तै नै राति पूर्वबाट चन्द्रोदय हुन्छ भने बिहान त्यो चन्द्रमा पश्चिममा गएर अस्त हुन्छ। तसर्थ जसरी यो चन्द्र सूर्य उदाएर बिस्तारै पश्चिममा गएर अस्त हुँदछ, त्यस्तै नै हाम्रो जीवन पनि सुरु भएर बिस्तारै बाल्य अवस्था, युवा अवस्था, अधवयसे र वृद्ध हुँदै मृत्युसम्म पुग्दछौँ। पक्कै पनि सबै मान्छेहरूले यी सबै तहहरू पार गरेर वृद्धावस्था पछि मृत्यु हुँदैनन्। कसै कसैको मृत्यु युवा अवस्थामै हुनसक्छ, कसै कसैको अवस्था बाल्य अवस्थामै हुन सक्दछ। उनीहरूले वृद्धावस्थामा मात्र मान्छेको मृत्यु हुन्छ भन्ने छैन, त्योभन्दा अघि जुनसुकै बेला पनि यो हुन सक्दछ। तसर्थ त्यस्तो कोही पनि व्यक्ति छैन जो जन्मियो तर मरेको छैन। त्यस्तो कुनै पनि दिन छैन जति बेला सूर्य पूर्वबाट त उदायो तर पश्चिममा अस्त आएन। तसर्थ त्यस्तै नै ती उदाहरण जस्तै नै हाम्रो यो मनुष्य जीवन पनि मृत्युको विषय हो र यो मर्छ नै। तसर्थ यो तथ्यलाई एकैछिन मनन गर्नुहोस्। So, dine nga zo pechade, tenje samne kalaya ma sungro na. Aba hami sabay sangai yo paath ko baki bhaag paath garo. Jaya rolba jembe jilunguro tenje sanga jibe gawa. Tüzüm zâbe gezo gündüm de lâme can Nimburun o varayınki zonam diye dayan ruva Çinan zâve barcı gün şişi rimye lâm Çöba darcı ne bema gelb
Arko hafta Tibetli Naya Barsa arthat Losar bhayeko karanle gardakheri arko hafta kachya hune chaina tespachhiko hafta hamro bhet feri hune nai cha. Ne samang guzu doja nang anu doje je shuye tunda nye chala jayong sabai jana swastha ra khushi rahnu holla hami feri अर्को हप्ताको अर्को हप्ता हामी अर्को कक्षामा भेट्ने नै छौँ.